This is a Saturday session. We are calling this roundtable sessions with MIN. हाम्रो आजको प्रब्लम्स र प्रब्लमको टपिक अलिकति एक्सप्लेन गरिदिनको लागि अनि आज हामी के डिस्कस गर्छौँ होला भनेर आई वुड लाइक टु इन्भाइट माई कलिग another board member of MIN, Chandan Shah. He will explain to you आजको टपिक के हो अनि आज हामी के डिस्कस गर्छौँ अनि के डिस्कस गरेर कन्क्लुजनसम्म हामी कहाँसम्म आइपुग्नु पर्छ भनेर. अल्दो हामीले टाइम चाहिँ 1 hour को राखेका छौँ, अलिकति तलमाथि हुन सक्छ. So please be patient. Thank you again. Chandan, please. Thank you, Prashant, for handing over the platform to me. Like आजको मिटिङको अब म मात्र स्पिकर चाहिँ होइन, मसित राहुल र रमन दाइ पनि हुनुहुन्छ. बट यो सेसनलाई एउटा कुनै अरू म्याथ क्लास अथवा म्याथको एउटा पिरियड जस्तो चाहिँ नबनाऊँ. लेट्स डु समथिङ न्यू है, र लेट्स लर्न समथिङ है. ओके, सो यसमा चाहिँ मैले अब अन्टिल एभ्री वान जोइन्स मैले चाहिँ एउटा क्विक सर्वे गरेँ है. लाइक तपाईँहरूमध्ये अब कतिजना अहिले 10 ग्रेडमा हुनुहुन्छ अर बिलो? ह्यान्ड रेज गरिदिनुहोस् त. सो 10th ग्रेड भन्दा तल चाहिँ कोही पनि हुनुहुन्न. ओके, सो 11 क्लासमा करेन्टली इनरोल हुनुभएको को हुनुहुन्छ? ह्यान्ड रेज गरिदिनुहोस् त. सो आजको टपिक चाहिँ अलिकति रिगरस हुन सक्छ भनेर यो सर्वेले चाहिँ लिइरा, बट सबैजनाले बुझाउन चाहिँ हामी ट्राई गर्छौँ. 12th ग्रेडमा को हुनुहुन्छ यसो ह्यान्ड रेज गरिदिनुहोस् त. अहिले करेन्टली 12 मा हुनुभएको. लेट्स मेक इट इन्टरेक्टिभ है. लाइक मैले एउटा वान साइडेड सेसन चाहिँ बनाउन खोजेँ होइन. लाइक तपाईँहरूको बारेमा अझै जान्न. यो अलि इन्फर्मल नै हुन सक्छ, त्यति इट्स नट नेसेसरी कि सबैजना अब होस्ट मात्र बोल्ने भन्ने कुरै हुन्न. यस. सो 12 सकिनु भएको को हुनुहुन्छ? यु मे रेज योर ह्यान्ड. यस, क्वाइट अ बिट. ल ओके, ल मैले चाहिँ अब मेनली अब क्वेसन चाहिँ अब धेरैजनाले थाहा पाइसक्नु भयो होला एमआइएनको पोस्टबाट. बट स्टिल अब प्रशान्तले अब एकछिनमा एक्चुअल भिडियो पनि स्क्रिन सेयर गरेर त्यो प्रब्लम के हो त्यो पनि देखाउनुहुन्छ ल. अब त्यति त्योभन्दा पहिला चाहिँ मैले अब एउटा लाइक धेरैजनाको क्युरियोसिटी हुन्छ कि यो ज्योमेट्री र रिगरस ज्योमेट्री यस्तो गाह्रो प्रब्लमहरू लाइक मान्छेहरू किन इन्ट्रेस्ट हुन्छन्? लाइक वाइ डु पिपल इभन केयर सल्भिङ सच अब लाइक एउटा पहाडको टुप्पोबाट यति इन्क्लिनेसन छ भने त्यो पहाडको अथवा त्यो रुखको यति हाइट छ भने यति डिस्टेन्सबाट रुख भाँच्यो भने वाइ डु पिपल इभन केयर? ल त्यो त एकदम सिम्पल केसको that they are pretty much simpler case of scenarios. Why do people even care? Like जस्तै आजकै प्रब्लम हेरौँ. अब एउटा ऱ्यान्डम लेन्थ रेडियसको सर्कलमा दुईवटा कर्ड बनायौँ, त्यो पनि ऱ्यान्डम लेन्थको. अब ती तीनवटा लाइक एउटा आर्क र दुईवटा साइडसित ट्यान्जेन्ट भएको जसको एउटा सर्कल जुन बन्छ त्यसको रेडियस निकाल्नु. वाइ people are even curious. Like this is like a kind of investigation. Like sorry, like we know that if we have two curves of certain length, then there exists a definite size of smaller circle. भन्नाले अब हामीलाई थाहा छ कि एउटा सर्टेन साइजको सर्कल त बन्छ, तर कति साइजको बन्छ. सो यो चाहिँ काइन्ड अफ क्युरियोसिटी. लाइक इट्स लाइक वी नो वी हेभ द सिनारियो. लाइक जस्तै यो चाहिँ काइन्ड अफ एउटा फिक्सन जस्तै हो क्या. लाइक एउटा क्राइम सिन छ, यहाँनिर यस्तो यस्तो एभिडेन्सहरू छ. अब त्यो एभिडेन्सहरूलाई युटिलाइज गरेर हाउ वी क्यान रिच टु द एक्चुअल काइन्ड अफ गिल्टी पर्सन. सो त्यस्तै सिनारियो यहाँ पनि छ. लाइक वी हेभ अ गिभन सिनारियो. अब यो सिनारियोमा केही न केही त लेन्थ डेफिनेट भ्याल्यु त हुन्छ त्यो रेडियसको. त्यो कसरी निकाल्ने त्यो चाहिँ अब
ओके सो यो चाहिँ एउटा कुनै एउटा लाइक हामीले चाहिँ युनिट रेडियसको सर्कल लिएका छौँ बट जति रेडियसको सर्कल लिँदा पनि इट डजन्ट मेक्स डिफरेन्स किनभने लाइक वी क्यान अलवेज स्केल द्याट टु सम साइज क्या लाइक हामीले युनिट्स रेडियसको सर्कल लेख्यौँ तर त्यही डायग्रामलाई के फ्याक्टरले अथवा आर फ्याक्टरले स्केल गऱ्यौँ भने हाम्रो ग्रेटर सर्कलको रेडियस पनि आर हुन्छ ओके यु क्यान प्ले प्रशान्त सो जस हामीले चाहिँ स्पेसल केस लेख्यौँ द्याट हाम्रो ग्रेटर सर्कलको रेडियस चाहिँ 1 छ अब त्यसमा चाहिँ दुईवटा कर्ड बनायौँ सो द्याट दे मिट एट द सर्कमफ्रेन्स अब दुवैको लेन्थ चाहिँ अब जे नै हुनसक्छ अब एउटा यस्तो सर्कल ड्र गर्यो जुन चाहिँ हाम्रो दुईटै साइडसित पनि ट्यान्जेन्ट छ र तिनीहरूको बिचको तिनीहरूले सबटेन्ड गर्ने आर्कसित पनि ट्यान्जेन्ट छ भन्नाले दे हेभ अ कमन कन्ट्याक्ट पोइन्ट नट टु पोइन्ट्स अफ इन्टरसेक्सन भनेपछि त्यस्तो पर्टिकुलर स्मलर सर्कल जुन फर्म भइरह त्यसको रेडियस चाहिँ कति हुन्छ त्यो चाहिँ हाम्रो अब लाइक यो चाहिँ क्राइम सिन हो अब हामीले चाहिँ इन्भेस्टिगेट गर्नु छ कि स्मलर रेडियस कति हुन्छ सो यति नै हो प्रब्लम चाहिँ ओके पज गर्दा होला अब ओके अब म चाहिँ सुरुमा आफ्नो प्रेजेन्टेसन दिनुभन्दा पहिला केही बेसिक कुराहरू रमन पाण्डे दाईले डेमोन्स्ट्रेट गर्नुहुन्छ लाइक त्यस सो रमन दाई यु क्यान गो अन राइट म चाहिँ अहिले तिमीहरूलाई तीनटा कुरा एक्सप्लेन गरिरहेको छु त्यो चाहिँ तीनटामा अर्ध सेन्टर सेन्ट्रोइड अनि त्यसपछि कोसाइन ल यो धेरै जसो जनाले थाहा पाइसकेको कुराहरू होला त्यही पनि बेयर विथ मी ओके the center we'll watch a video I'll explain it and we screen share okay can everyone see my screen yes yes okay right on okay the center of a triangle is the point at which altitudes of a triangle intersect. If the triangle is obtuse, the altitudes will intersect in the exterior of the triangle. So यो भनेको चाहिँ के हो भन्दाखेरि यहाँ हामी डेमोन्स्ट्रेट गरिरहन्छ यो भिडियोबाट एल्टिट्युड चाहिँ के हुन्छ भन्दाखेरि एउटा साइडसँग परपेन्डिकुलर हुन्छ है अनि त्यसपछि एउटा भर्टेक्सबाट आउने एउटा साइडमा परपेन्डिकुलर हुने हुन्छ अनि यो चाहिँ हामीले डेमोन्स्ट्रेट गरेको एउटा कम्पसबाट कसरी अब त्यो परपेन्डिकुलर बनाइन्छ भनेर अनि पहिला एउटा भर्टेक्सबाट दुईटा आर्क बनाउनु पर्छ अपोजिट साइडमा अनि त्यसपछि त्यो आर्कबाट त्यो कम्पस लिएर अनि त्यसपछि यतापट्टि ड्र गर्नुपर्छ एउटा अर्को आर्क ड्र गर्ने यतापट्टि हैन तर के हुनुपर्छ भन्दाखेरि त्यो कम्पस चाहिँ त्यो कम्पसको आर्क चाहिँ त्यो टोटल डिस्टेन्स छ नि एउटा आर्क र अर्को आर्कको बिचमा त्यो दुईटा आर्क त्यो त्यसको हाफ भन्दा अलि बढी हुनुपर्छ भनेको त 50% भन्दा अलि बढी हुनुपर्छ यो दुईटा आर्कको डिस्टेन्सको 50% भन्दा बढी हुनुपर्छ यो कम्पसको आर्क चाहिँ अनि त्यसपछि अब त्यो गरेर ड्र गर्यो यतापट्टि अर्को आर्क ड्र गर्यो अनि अर्कोबाट पनि एउटा आर्क ड्र गर्यो अब त्यहाँ हो तिम्रो पोइन्ट अफ इन्टरसेक्सन हैन अनि त्यहाँबाट एउटा लाइन ड्र गर यहाँ परपेन्डिकुलर छ यो लाइन यता परपेन्डिकुलर छ अनि त्यसपछि हरेक साइडमा त्यही कुरा गर्ने सेम कुरा यो पोइन्ट छ नि जुन आएको त्यो तीनटा लाइन मिट भएको हो त्यसलाई चाहिँ अर्ध सेन्टर भन्छौँ हामी जुनै पनि ट्रायंगल
को तीनटा perpendicular तीनटा साइडको perpendicular meet अब हाम्रो अघि भनेकोमा कुरा के थियो भन्दाखेरि अब अर्ध सेन्टरको भयो अब सेन्ट्रोइड भनेको चाहिँ के हो त सेन्ट्रोइड भनेको चाहिँ के हो भन्दाखेरि हरेक इक्विल्याटरल ट्रायंगलको अर्ध सेन्टरलाई सेन्ट्रोइड भन्छ हैन अनि त्यसपछि कस्तो भन्दाखेरि ओके अब यहाँ एउटा ट्रायंगल ड्रा गरौँ हैन ओके द्याट्स काइन्ड अफ लाइक एन इक्विल्याटरल ट्रायंगल अनि यहाँ ड्रा गर्यो perpendiculars यो देखिरहेछ नि सबैजनाले यस देखिरहेछ त ओके अब यो पोइन्ट जुन छ नि यो पोइन्ट यो सरी यो पोइन्ट हो त्यसलाई चाहिँ हामी सेन्ट्रोइड भन्छौँ जुनै पनि इक्विल्याटरलको अर्ध सेन्टरलाई हामी सेन्ट्रोइड भन्छौँ हैन अनि त्यसपछि अर्को कुरा त्यो भिडियोमा के गरिएको थियो भने अर्को कुरा एउटा स्केलिन ट्रायंगलको अर्ध सेन्टर चाहिँ कहाँ हुन्छ भन्दाखेरि त्यो ट्रायंगल बाहिर हुन्छ है अनि त्यो चाहिँ अहिले हामी डेमोन्स्ट्रेट गरिरहेका छौँ अब सरी ओके अब यहाँबाट परपेन्डिकुलर ड्रा गर्यो यहाँबाट परपेन्डिकुलर ड्रा गर्यो यहाँबाट परपेन्डिकुलर ड्रा गर्यो यो अर्ध सेन्टर जुन छ नि यो चाहिँ त्यो बाहिर हुन्छ परपेन्डिकुलर हुनुपर्छ हरेक टर्म त्यो अब त्यो भयो हैन अब हामी चाहिँ अरु के छ भन्दाखेरि अब अर्ध सेन्टर र सेन्ट्रोइडको कुरा भयो अनि त्यसपछि त्यो बेसिक कुराहरु चाहिँ त्यति भयो हैन अब हामी अब हामीले पहिला युज के गर्थ्यौं भन्दाखेरि यो पाइथागोरियन थ्योरमबाट हामीले पहिलो कम्प्लेक्स कुरा सिकेको भनेको कोसाइन ला होला हैन अनि त्यसको चाहिँ म अहिले डेमोन्स्ट्रेट गरिरहेको छु हैन यो चाहिँ एउटा पिक्चर भयो अनि त्यसपछि अब यो शिट ओके यसमा के छ भन्दाखेरि अब फर्स्टमा के छ भन्दाखेरि यो अब यो ट्रायंगलबाट यो xpy बाट तिमी एउटा त्यो लिग हैन अनि a स्क्वायर्ड भनेको हाइपोटेन्युस भयो इज इक्वल्स टु b minus x squared b minus x भनेको यो depending on the base वा perpendicular भयो अनि त्यसपछि यो भयो h squared त्यो भनेको base अथवा perpendicular भयो यो एक्चुअली पाइथागोरियन थ्योरम हो अनि त्यसपछि हामी त्यही यो दुईटा ट्रायंगलको कम्पेयर गरेर अनि त्यसपछि यहाँ चाहिँ हामीले यो कोसाइन ल डेमोन्स्ट्रेट गरेका छौं अनि त्यसपछि यो टोटल ट्रायंगल xyz को चाहिँ कोसाइन ल अनि त्यसपछि a squared is equals to b squared minus 2bc cos a plus c squared यो चाहिँ कोसाइन ल भयो अनि यता डेमोन्स्ट्रेट गरेका छौं हामीले चाहिँ यतापट्टि अनि okay those are the basic concepts you need to understand to solve these problems today अब मैले चाहिँ अलिकति त्यो एकदमै बेसिक भएर अलि छिटो एक्सप्लेन गरे तर केही कन्फ्युजन छ भने म फेरि एक्सप्लेन पनि गर्न सक्छु अलि डिटेलमा त्यही भन्दा हुन्छ Thank you, Raman, for demonstrating. अब like म चाहिँ अब सिधै प्रब्लममा डाइभ गर्छु है त अब यो प्रब्लम चाहिँ काइन्ड अफ एपोलोनियस प्रब्लमको एउटा जेनरलाइजेसनको पनि स्पेशल केस हो अब एपोलोनियस प्रब्लम एक्ज्याक्टली के हो त्यसबारे अब अर्को साथीले पछि भन्नुहुन्छ होला बट यस प्रब्लम चाहिँ जुन म सल्भ गर्छु त्यसबारे त अहिले चाहिँ तपाईहरु अवगत हुनुहुन्छ अहिले चाहिँ सो हाम्रो प्रब्लमको लागि अब भर्खरै दाइले कोसाइन ल बारे अलिक केही शेयर गर्नुभयो अब कोसाइन ल चाहिँ एक्चुअली अब एउटा पाइथागोरियन थ्योरमकै एउटा जेनरलाइजेसन हो जस्तै मैले अलिक अझै यसमा भन्न चाहे मैले पेपर शो गर्छु आफ्नो I guess it is being shown यो मिरर चाहिँ भएन ओके फाइन
सो पाइथागोरियन थियोरमले खासै केही पनि भने होइन, लाइक दुईवटा राइट एङ्गल ट्रायङ्गलमा दुईवटा एडजसेन्ट साइड स्मलर साइड थाहा छ भने we can figure out what the larger side is. तर यो चाहिँ अब जेनरलाइज कसरी कोसाइन लले गर्छ भन्दाखेरि दुईवटा साइड देखा अनि दुवैको बिचको एंगल पनि हामीलाई सपोज थीटा छ भनेर थाहा छ भने थर्ड साइड के हुन्छ भन्ने इन्फर्मेसन चाहिँ कोसाइन लले दिन्छ। र त्यो अघि दाइले शो गरे जस्तै अब यसलाई सी यसलाई ए र यसलाई बी भन्यो भने सी स्क्वायर इज इक्वल टु ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab cos of थीटा हुन्छ है। ओके, यसमा चाहिँ अब यो कम्प्लिकेटेड लुकिङ इक्वेसनले अब सबैलाई बोर गरिसक्यो होला है। अब के गर्ने, अब म्याथमेटिक्स भने नै त्यस्तै हो, लाइक एक्सप्रेसनले बोर गर्छ नै अब। सो अब यो चाहिँ मैले कोसाइन लको बारेमा किन भने भन्दाखेरि किनभने यो चाहिँ अब लाइक वान अफ द बेसिक थिङ्स द्याट वी विल बी युजिङ इन द प्रब्लम एक्चुअली। सो हाम्रो प्रब्लम चाहिँ कस्तो छ भन्दाखेरि लेट मी शेयर माइ स्क्रिन। ओके, सो अब अघि लाइक भिडियोमा डेमोन्स्ट्रेट गरे जस्तै मेन थिङ इज कि हामीले ए र बी भन्ने दुईवटा कर्ड दिएको छ भने अब स्मलर सर्कलको रेडियस निकाल्नु छ। अब स्मलर सर्कल के हो, अब त्यसको बारेमा हामीले इन्फर्मेसन निकाल्नु छ। अब स्मलर सर्कलको साइज निकाल्नको लागि अब स्मलर सर्कलको के प्रोपर्टिज छ, के फ्याक्ट्सहरू प्रब्लममा दिएछ त्यसबारे हामी कुरा गरौँ है त। सो यो स्मलर सर्कल चाहिँ कसरी ड्र गऱ्यौँ हामीले भन्दाखेरि यो चाहिँ हाम्रो दुईवटा साइडसित ट्यान्जेन्ट छ, ए र बी भन्ने साइडसित ट्यान्जेन्ट छ भनेपछि यो चाहिँ अब भनेपछि यो चाहिँ काइन्ड अफ इन सर्कल जस्तै छ क्या। लाइक यहाँनिर चाहिँ screen shares, like you have to switch between screen like screen and the paper, right? If when I am switching. Okay, so sorry, okay, so हाम्रो सानो सर्कल चाहिँ दुईवटा साइडसित ट्यान्जेन्ट रहेको छ। what does that mean is कि यो चाहिँ कुनै एउटा हाइपोथेटिकल ट्रायंगल, अब यो त एक्चुअली ग्रेटर सर्कलसित नि ट्यान्जेन्ट छ, सो आई शुड हेभ ड्रन इट लाइक दिस। अब यो चाहिँ अब काइन्ड अफ मैले अघि भने एउटा इन सर्कल जस्तै छ। अब इन सर्कल बारे अब दाइले भन्नुभयो के भन्नुभयो मैले आई थिङ्क मैले भन्नुपर्ने होला। ओके, सो इन सर्कल भन्ने चाहिँ खासमा के होइन, कुनै पनि ट्रायंगललाई इन्टरनली टच गर्ने सर्कललाई चाहिँ इन सर्कल भनिन्छ। अब यसको लाइक जियोमेट्रिकल डेफिनेसन चाहिँ यो त अब भिजुअली लाइक बुझ्ने कुरा हो नि त। यसरी यो डेफिनेसनले चाहिँ भिजुअली बुझ्न सकिन्छ, तर लाइक जियोमेट्रिकल डेफिनेसन चाहिँ you have to draw angular bisectors of any two sides. You may draw all the three, but they will be concurrent. They will meet at a single point. So भन्नुको अर्थ लाइक इन सेन्टर जुन हाम्रो इन्टरनली टच गर्ने सर्कल हुन्छ नि है, त्यो चाहिँ ठ्याक्क एङ्गुलर बाइसेक्टरहरूमा आएर मिट हुन्छ। एङ्गुलर बाइसेक्टरहरू त्यो पोइन्टमा आएर मिट हुन्छ। किन हुन्छ होला, किन भन्दाखेरि अब यो दुईटा त इक्वल हुन्छ नि, हुन्छ कि हुँदैन? ल ओके, इक्वल हुन्छ कि हुँदैन भनेर ल हामीलाई थाहा भएन, कसैले नि भन्नु भएन, त्यसो पनि नहोला इक्वल। तर यो दुईटै रेडियस भएपछि र यो परपेन्डिकुलर भएपछि यो दुई बिच इक्वल हुन्छ है, किनभने यो त सर्कलको रेडियस हो नि त। हामीलाई थाहा छ कि यो सर्कल छ। अब हामीले यो एङ्गुलर बाइसेक्टर पनि हुँदो रहेछ भनेर लाइक प्र्याक्टिकली ड्र गर्दा थाहा पायौँ। अब हामीले यसलाई रिगरसली प्रुभ गर्न खोज्छौँ। सो यो दुईटा रेडियस सेम छ, हाइपोटेनियस कमन छ र राइट एङ्गल भएपछि यो दुवै ट्रायंगल त के बन्नु भयो, कङ्कुरेन्ट हुने भयो भनेपछि यो दुईटा एङ्गल पनि सेम हुन्छ। सो एङ्गुलर बाइसेक्टर हो भन्ने जस्ट मैले लाइक काइन्ड अफ प्रुफ पनि देखाइदिइहालेँ। अब
sorry. So तर यहाँनिर त हाम्रो एउटा ट्रायंगल नै फर्म भएको छैन, तर we can always draw the hypothetical triangle के जस्तै यो हाम्रो रिक्वायर्ड सर्कल हैन, कुनै न कुनै हाइपोथेटिकल ट्रायंगलको त इन सर्कल होला नि पक्कै पनि. You can draw the third side over here or like कुनै पनि पोइन्टमा तपाईले ड्रा गर्न सक्नुहुन्छ. लाइक एक्चुअल पोइन्ट अफ कन्ट्याक्टमा नि ड्रा गर्नुभयो भने हाम्रो यो ट्रायंगलको त यहाँ पनि टच भइराछ, यहाँ पनि टच भइराछ, यहाँ पनि टच भइराछ भन्नुको अर्थ चाहिँ हाम्रो इन सर्कल, हाम्रो जुन स्मलर सर्कल छ त्यो चाहिँ इन सर्कल हो कुनै हाइपोथेटिकल ट्रायंगलको, जसको चाहिँ दुईटा साइड चाहिँ यो हो है र दुवै साइड चाहिँ यहाँ मिट हुँदो रहेछ. सो मैले यो चाहिँ किन आर्गुमेन्ट गरेको छु भन्दाखेरि कुनै पनि जियोमेट्रिकल प्रब्लम चाहिँ जुनसुकै लेभलको होस्, यदि हामीले अब अननोन कुरा निकाल्नु छ भने त्यसको गिभन इन्फर्मेसन युटिलाइज गर्नुपर्छ के. ओके, सो गिभन इन्फर्मेसन के भन्दाखेरि यसले चाहिँ पहिलो कुरा यसलाई टच गरिरहेछ. सो लेट मी जट डाउन व्हाट द इन्फर्मेसन्स आर क्या. सो हाम्रो स्मलर सर्कल के हो त्यो पत्ता लगाउनु छ भनेपछि स्मलर सर्कल कसरी ड्रा गर्यो. फर्स्ट थिङ इज द्याट इट इज टेन्जेन्ट टु टु कर्ड्स. मैले कर्डको स्पेलिङ गर्नु चाहिँ पनि लेख्दिएँ, अब लाइक यु गाइज विल अन्डरस्ट्यान्ड. अनि अर्को इन्फर्मेसन के छ भन्दाखेरि हाम्रो स्मलर सर्कल इज टेन्जेन्ट टु द ग्रेटर सर्कल, टेन्जेन्ट टु ग्रेटर सर्कल. अब फर्स्ट इन्फर्मेसनलाई र सेकेन्ड इन्फर्मेसनलाई युटिलाइज लाइक त्यो दुईटै फलो गर्ने गरी हामीले यदि बनायौँ भने हामीले एउटा सर्कल त पाउँछौँ है. अब लेट्स सी हाउ वी क्यान युटिलाइज दोज टु इन्फर्मेसन है. अब लाइक आई वान्ट टु मेक दिस सेसन अ लिटल बिट इन्टरेक्टिभ. म मात्र बोले जस्तो भयो है. लाइक मेबी प्रत्युष or any other, like few of you please unmute. Pratyushka Andres, Pratyush maybe we will. No, त्यो अब अघिकै like when I asked who has passed 12 त्यतिखेर नै उसले उठायो. Like okay, so few of you please unmute के, like so that I would be communicating with you and so that it will not be a one-sided session. Please, so if anybody wishes to speak, please raise their hand. So unless we actively communicate, I don't think there will be a meaningful learning. Okay? So Karun or Kiran, you don't have, I won't be asking you to present something, but you just have to unmute and at least talk. Okay, so केही साथीहरूले unmute चाहिँ गर्नुभएको छ. So अब त्यसै अनुसार कुरा गरौँ. अब लाइक यहाँनिर अब हाम्रो रिक्वायर्ड सर्कलको लागि यो दुईटा इन्फर्मेसन भएपछि सर्कल त डेफिनाइट हुन्छ. सर्कल डेफिनाइट हुनु भनेको मतलब हामीले एउटा सर्कल एक्जिस्ट गर्छ क्या. सरी, भन्नाले लेट मी डेमोन्स्ट्रेट इट थ्रु द स्क्रिन शेयर. आई थिंक त्यहाँबाट चाहिँ सजिलो होला बुझाउन. स्क्रिन शेयर गरौँ न. यो स्क्रिन अलि सानो भयो सबैलाई उभा. ओके, मेन कुरा के भन्दाखेरि हाम्रो सर्कल चाहिँ फर्स्ट थिङ कि यो दुईटा साइडसित ट्यान्जेन्ट छ. तर यो दुईटा साइडसित ट्यान्जेन्ट हुने इन्फर्मेसन सफिसियन्ट छैन नि त. यो दुईटा साइडसित ट्यान्जेन्ट हुने त धेरै सर्कल छन्. तर एउटा अरू इन्फर्मेसन के छ भन्दाखेरि हाम्रो सानो सर्कल चाहिँ ग्रेटर सर्कलसित पनि ट्यान्जेन्ट छ है. यसमा त सबैजना लाइक एग्री गर्नुहुन्छ नि. यही त हाम्रो क्वेसनको लाइक प्रोपोजिसन नै हो. सो फर्स्ट इन्फर्मेसन र सेकेन्ड इन्फर्मेसन दुवै फलो गर्ने हो भने एउटा सर्टेन ट्रायंगल एक्जिस्ट गर्छ. द्याट्स वाट आई मिन बाई डेफिनेटनेस. अब यो कुरा चाहिँ क्लियर हुनुभयो होला करुण अनि रमन दाई. ओके, so what I mean to say is that these two information suffice. We have to utilize these two information to draw other informations. Right? So tangent to the two curves. यो दुईटा tangent to the two curves भन्नाले के अर्थ लाउन सकिएला त.
भन्नाले हाम्रो सानो सर्कल यो दुईटासित ट्यान्जेन्ट छ भन्नुको अर्थ यो हाम्रो सानो सर्कल चाहिँ यो हाइपोथेटिकल ट्रायंगलको के हो इन सर्कल हो डज द्याट मेक सेन्स हैन इट शुड है किनभने हाम्रो सानो सर्कल त यो दुईटासित ट्यान्जेन्ट छ यसमा केही क्वेसन छ निखिललाई अथवा किरण रमन दाइलाई किनभने लाइक एउटा के छ भन्दाखेरि म सोलुसन प्रपोज गर्छु तर त्यसमा कतै फ्यालेसी पनि छ लास्टमा त्यसले एउटा प्याराडक्स पनि ल्याउँछ सो तपाईहरुको लाइक जब हुन्छ कि त्यो प्याराडक्सको एक्चुअल फ्यालेसी कहाँ छ फेरि एमएनए प्याराडक्स मात्र ल्याउँछ भन्छ कुनै कुनै रिसर्च गर्नु छैन प्रब्लमहरु मात्र ल्याउँछ भन्नु होला तर लाइक इट्स अब प्याराडक्सको धेरै इम्पोर्टेन्ट इम्प्लिकेसन हुन्छ क्या लाइक यु माइट हर्ड अबाउट अ स्टोरी लाइक द प्याराडक्स अफ टर्टोइज एन्ड अकिलिस भनेर अब धेरैजनाले सुन्नुभयो होला किनभने त्यो प्याराडक्स चाहिँ एक्चुअली इट इज सेड द्याट न्युटन केम अप विथ द बेसिक आइडियाज अफ क्यालकुलस when he was working for the solution of this paradox. So you should never like overlook paradoxes. Right? So मैले solution present गर्छु त्यसमा कहाँ गल्ती छ तपाईहरुले भन्नु पर्यो है अन्त यसो गर न एकचोटी पुरै ब्रिफ गर्दै त सब डायग्राम्सहरु भन्छ नि अलि 1 मिनेट ब्रिफ जस्तो कहाँसम्म आइपुग्यौं भनेर सो अहिले चाहिँ मैले खासमा के भने नै छैन क्या लाइक रमन दाइले र मैले चाहिँ कोसाइन ल अनि लाइक इन सर्कल के हो त्यसबारे मात्र अलिकता डेमोन्स्ट्रेट गर्यौं अहिलेसम्म चाहिँ है एक्चुअल प्रब्लममा हामी गएकै छैन अब चाहिँ म जान ट्राई गर्छु है अलिकता छिटो किनभने लाइक सुरुमा पनि 10 मिनेट धेरै 10 मिनेट 20 मिनेट त्यसै इन्ट्रोमै गएको छ हाम्रो ओके सो हाम्रो अहिलेसम्मको कुरा चाहिँ के भन्दाखेरि यो दुईवटा इन्फर्मेसन चाहिँ हामीले युटिलाइज गर्न सक्यौं भने हामीले स्मलर सर्कलको रेडियस बारे थाहा पाउन सक्छौं अब यो स्मलर सर्कल अब यो फर्स्ट इन्फर्मेसनले भन्छ कि यो दुईटा साइडसित ट्यान्जेन्ट छ हाम्रो स्मलर सर्कल भनेपछि हाम्रो स्मलर सर्कल इज इन सर्कल अफ दिस हाइपोथेटिकल ट्रायंगल सो सरी सो यसले के इम्प्लाई गर्छ भन्दा धेरै नै तल आएको सो यसले इम्प्लाई गर्छ कि दैट आवर रिक्वायर्ड सर्कल इज इन सर्कल टु that hypothetical triangle है अब अर्को इन्फर्मेसन के छ भन्दाखेरि हाम्रो सानो सर्कल इज ट्यान्जेन्ट टु दिस ग्रेटर सर्कल व्हाट डज दैट मीन अब है मैले स्क्रिन शेयर नै गरेर डेमोन्स्ट्रेट गर्छु त्यो चाहिँ ओके सो त्यसको लागि चाहिँ मैले के अब्जेक्टहरु ल्याउनु पर्ला Okay, that should suffice, I think. Okay, so यहाँनिर चाहिँ हामी के गर्न सक्छौं कि हाम्रो सानो सर्कल इज ट्यान्जेन्ट टु द ग्रेटर सर्कल अब त्यसको मिनिङ चाहिँ के भन्दाखेरि अब्जेक्ट मिल्दै कि हाम्रो सानो सर्कलबाट यदि हामीले आई भन्ने पोइन्टमा ट्यान्जेन्ट ड्रा गर्यौं भने त्यो ग्रेटर सर्कलसित पनि ट्यान्जेन्ट हुन्छ किन हुँदैन र किनभने यो दुवै सर्कलको एउटै पोइन्ट अफ कन्ट्याक्ट छ सो त्यही पोइन्टमा ट्यान्जेन्ट ड्रा गर्यो भने त्यो दुवै सर्कलसित ट्यान्जेन्ट हुन्छ यो कुरामा चाहिँ अग्री गर्नुहुन्छ कि गर्नु हुँदैन लाइक मैले यदि you have to like say yes or no है रमन दाइ अब अनम्युट गर्न सकिन्न भने प्लिज जस्ट युज ओके सो यही यस्तै आर्गुमेन्टहरुमा मैले एउटा फल्स आर्गुमेन्ट प्रेजेन्ट गर्छु अनि त्यसबाट चाहिँ मैले आफ्नो कन्क्लुजन सम्म पुग्छु तर त्यो कन्क्लुजन चाहिँ रङ हुन्छ सो बी वेयर आई एम डुइङ द मिस्टेक ओके यस सो अहिलेको आर्गुमेन्ट चाहिँ के थियो भन्दाखेरि हाम्रो यो जुन रेडियस यो ट्यान्जेन्ट ड्रा गर्यौं यो चाहिँ हाम्रो पोइन्ट अफ कन्ट्याक्ट यहाँनिर आई भन्ने पोइन्ट अहिले चाहिँ रिमुभ भएको छ त्यो पोइन्ट अफ कन्ट्याक्टमा हामीले ट्यान्जेन्ट ड्रा गर्यौं भने र त्यसको करेस्पोन्डिङ रेडियस ड्रा गर्यौं भने अब यो
यस सो करेस्पोन्डिङ रेडियसहरू ड्र गऱ्यौँ भने त्यो एएफ र एफआई चाहिँ कोइन्सिडेन्ट हुन्छ किन भन्दाखेरि दुवै त सेम टेन्जेन्टसित परपेन्डिकुलर छ एट द सेम पोइन्ट अफ कन्ट्याक्ट आई सो यही टेन्जेन्टबाट मैले आई भन्ने पोइन्टमा टेन्जेन्ट ड्र गरेँ सरी रेडियस ड्र गरेँ भने दुवै रेडियस त कोइन्सिडेन्ट होला नि हुन्न र कन्टिन्यू गरौँ यस आई थिङ्क यसमा चाहिँ कसैको पनि आर्गुमेन्ट छैन सो यो चाहिँ यो पोइन्ट पनि भ्यालिड नै होला सो सो मैले चाहिँ के भने भन्दाखेरि हाम्रो हाम्रो चाहिँ सेकेन्ड आर्गुमेन्ट मैले युज गरेँ क्या द्याट हाम्रो सानो सर्कल रिक्वायर्ड सर्कल चाहिँ ठुलो सर्कलसित टेन्जेन्ट छ भन्नुको अर्थ चाहिँ यो दुवैको एउटा कमन पोइन्ट अफ टेन्जेन्ट छ आई भनेपछि आईमा हामीले यदि टेन्जेन्ट ड्र गऱ्यौँ भने त्यो ग्रेटर सर्कलसित पनि टेन्जेन्ट हुन्छ स्मलर सर्कलसित पनि टेन्जेन्ट हुन्छ हो नि त्यही अर्थ हो नि त कमन टेन्जेन्ट हुनुको मेक सेन्स है सो त्यसको अर्थ के भन्दाखेरि यदि आईबाट मैले रेडियस ड्र गरेँ स्मलर ग्रिन सर्कल र रेड सर्कलमा भने दुवै यो कोइन्सिडेन्ट हुन्छन् क्या हुन्छन् र किनभने दुवै त आई पोइन्टबाट परपेन्डिकुलर ड्र गरिएको हुन्छ नि त टेन्जेन्टसित रेडियसेस आर अलवेज परपेन्डिकुलर टु टेन्जेन्ट यो त अभियस फ्याक्ट हुनुपर्छ किनभने 10 भन्दा थोरै हार्डली 10मा सरी 11 भन्दा कम ग्रेडका त कोही पनि हुनुहुन्थेन अघिको सर्वे अनुसार सो सेकेन्ड ओके मैले स्क्रिन सेयर अफ गर्नु पर्यो है प्रशान्त ओके थ्याङ्क्स सो सेकेन्ड सो फर्स्ट हाम्रो दुईवटा इन्फर्मेसन थियो टेन्जेन्सी विथ कर्ड्स अनि टेन्जेन्सी विथ ग्रेटर सर्कल टेन्जेन्सी विथ कर्डले के भन्यो भन्दाखेरि हाम्रो रिक्वायर्ड सर्कल इज इन सर्कल विथ हाइपोथेटिकल ट्रायङ्गल र हाम्रो टेन्जेन्सी विथ ग्रेटर सर्कलले के भन्यो भन्दाखेरि द्याट दोज टु ए जी एन्ड आई थिङ्क यो तीनवटा पोइन्ट चाहिँ कोलिनियर थिए अब मैले यही आर्गुमेन्टहरू चाहिँ किन युज गरिरहेको छु त्यो पनि कतिले सोध्नुहुन्छ लाइक कतिजना क्युरियस हुनुहुन्छ होला if you have such questions you are feel free to ask. I will try to like address that as much as I can. So again so म यो पहिलो आर्गुमेन्टको बारेमा कुरा गर्छु है सो रिक्वायर्ड सर्कल इन सर्कल हो भन्नुको अर्थ चाहिँ यो चाहिँ यसको सेन्टर चाहिँ एङ्गुलर बाइसेक्टरमा लाई गर्छ हो कि हैन किन भन्दाखेरि अघि भर्खर हामीले कुरा गर्यौं नि त इन सर्कल बनायौं हामीले कुनै ट्रायङ्गलमा है त्यसो भए त्यसको सेन्टर त एङ्गुलर बाइसेक्टरहरुको इन्टरसेक्सन हो नि त हैन र द्याट शुड बी क्लियर है सो हाम्रो यो सेन्टर पनि हाइपोथेटिकल ट्रायङ्गलको एङ्गुलर बाइसेक्टरहरुमा हुनुपर्छ लाइक एङ्गुलर बाइसेक्टर जहाँ हुन्छ जहाँ मिट हुन्छ त्यहाँ हुनुपर्छ तर हाम्रो अरु एउटा साइड त हाइपोथेटिकल छ नि त त्यसबारे त हामीलाई इन्फर्मेसन थाहा छैन तर हामीले दुईवटा साइडको बारेमा त थाहा छ द्याट इज एउटा एङ्गलको थाहा छ सो एउटा एङ्गुलर बाइसेक्टर चाहिँ हामीलाई थाहा छ सो हाम्रो रिक्वायर्ड सेन्टर चाहिँ अब हाम्रो सर्कलको रेडियस पत्ता लगाउँदैछौँ नि त्यो सर्कलको रेडियस चाहिँ अब पत्ता लगाउँदा त यति अहिले चाहिँ यति थाहा छ कि हाम्रो सेन्टर चाहिँ यो एङ्गुलर बाइसेक्टरमै हुनुपर्छ सो अहिलेसम्म हामीले सुरुमा दुईटा इन्फर्मेसन ग्यादर गरेका थियौँ र हामीले यो पनि कन्फर्म गरेको थियौँ कि यो दुईटा इन्फर्मेसन चाहिँ is sufficient to get the smaller circle. If anyone of you have any question at any point, like don't hesitate to ask. Like म चाहिँ अब स्ट्यान्डर्ड कुनै स्कुल क्लासको टिचर चाहिँ हैन तपाईहरुकै साथी हो सो don't hesitate on that. Okay, that's fine. All right. So हाम्रो सानो सर्कलको सेन्टरको बारेमा के इन्फर्मेसन थाहा लाग्यो सो मैले फेरि स्क्रिन शेयर गरे अलराइट सो हाम्रो सानो सर्कल चाहिँ ग्रीन सर्कल यो पिक्चरमा चाहिँ ग्रीन कलर रहेछ
ग्रीन सर्कल कहाँ छ त्यो चाहिँ थाहा भएन, तर यति थाहा छ कि एङ्गुलर बाइसेक्टरमै कतै छ। ओके ओके अब जहाँ पनि हुन सक्छ, तर एउटा यस्तो स्पेसिफिक पोइन्टमा छ जहाँ चाहिँ एएफ र आई, मैले एजिआई अघि लेखेर छु के भन, एएफआई चाहिँ कोलिनियर हुन्छ। एएफआई कोलिनियर भएको केसमा मात्र यो ग्रेटर सर्कल ट्यान्जेन्ट हुँदो रहेछ भनेर हामीले भर्खरै कुरा गर्यो। सो हाम्रो होल आर्गुमेन्ट चाहिँ यतिमा कन्क्लुड हुन्छ कि हामीले एउटा एफ भने यस्तो पोइन्ट चुज गर्नु पर्यो सच द्याट ए एन्ड आई आर कोलिनियर, सच द्याट एफ भन्ने एउटा यस्तो पोइन्ट चुज गर्नु पर्यो एङ्गुलर बाइसेक्टरमा सच द्याट एएफ एन्ड आई आर कोलिनियर। अब म चाहिँ बोल्दिनँ, अब तपाईँहरूले तपाईँको पनि आर्गुमेन्ट चाहिन्छ। अब हाउ क्यान वी युटिलाइज दिस आर्गुमेन्ट? केही हुँदैन, जे भन्दा नि हुन्छ। चन्दन रिसाइसक्यो एक्लै बोल्दा बोल्दा केही हुँदैन। सो यहाँनिर चाहिँ अब हामीलाई सरी एफआई को लेन्थ निकाल्नु छ है। अब एउटा कुरा चाहिँ के भन्दाखेरि एएफआई स्ट्रेट लाइन हो। अब आई वान्ट सम फेलोज फ्रम दिस मिटिङ, यो एफआई अब कसरी निकाल्न सकिएला? अहिले चाहिँ अब एफ भन्ने हाम्रो होल आर्गुमेन्ट कहाँ आएको छ भन्दाखेरि द्याट एएफआई भन्ने एउटा स्ट्रेट लाइन छ, एफ चाहिँ एङ्गुलर बाइसेक्टरमा लाई गर्छ भनेपछि एफआई को लेन्थ कति होला? ल एउटा कुरा चाहिँ मैले के नोटिस गरेँ भन्दाखेरि एफआई एफ हजुर के हैन सोचिरहेको ओके यो एफआई को लेन्थ त थाहा छैन, तर एआई को लेन्थ त हाम्रो 1 भनेर हामीले पहिला नै डिफाइन गरेका छौँ हैन? यस, तर ओके एआई को लेन्थ थाहा छ, एफआई चाहिँ थाहा भएन, तर एएफ को लेन्थ यदि हामीले पत्ता लगाउन सक्यौँ भने त लाइक एआईबाट एएफ घटाइदिँदा एफआई त आइहाल्ला नि भनेर। त्यसको लागि के आर्गुमेन्ट युज हुन्छ भन्दाखेरि एएफआई स्ट्रेट लाइन हो भन्ने आर्गुमेन्ट युज हुन्छ। ओके सो मेरो स्क्रिन सेयर मैले अफ गर्न, स्क्रिन सेयर अफ गरिदियो, थ्याङ्क यू। सो एएफआईमा चाहिँ यसरी पोइन्ट बनाइदियो, एएफ प्लस एफआई चाहिँ एआई हुन्छ भने हामीले बुझ्यौँ है। अब एआई को भ्यालु चाहिँ 1 छ, यो चाहिँ आर छ, सरी एफआई आई थिङ्क आर हुनुपर्छ। अब एएफ को भ्यालु कसरी निकाल्ने, द्याट इज अल्सो अब अर्को आर्गुमेन्ट। यो एएफ को भ्यालु पत्ता लगाउनु नै हाम्रो मेन प्रब्लमको मेन लाइक सबभन्दा हार्डेस्ट पार्ट हो कि एउटा सर्कल छ। यस क्वेशन है, एएफआई चाहिँ कसरी स्ट्रेट लाइन हुन्छ? यो च्याटमा आएको क्वेशन हो, मलाई डाइरेक्ट मेसेजमा आएको। ए ओके, म फेरि डेमोन्स्ट्रेट गर्दिहालेँ कि भएन। अब अहिले स्क्रिन सेयर अफ नगर ल। सो हाम्रो टार्गेट चाहिँ एफआई थाहा छ, अब एएफ को लेन्थ चाहिँ निकाल्नु छ। अब एएफ कसरी निकाल्ने, लाइक त्यसको लागि चाहिँ हाम्रो गिभन इन्फर्मेसनहरू निकाल्न सक्नु पर्यो। अब एएफ निकाल्न सकिन्छ कि सकिँदैन त्यो पनि आर्गुमेन्ट हो, हामी सही बाटोमा गइरहेछौँ कि छैनौँ त्यो पनि एउटा आर्गुमेन्ट हुन जान्छ है। सो अब तपाईहरुले के आइडिया दिनुहुन्छ, एएफ चाहिँ कसरी निकाल्न सकिएला? लाइक एनी वान अफ यु, अब मेबी रोचक भट्ट और अभिषेक खनाल, लाइक ये चाहिँ ये ओके। सो रुचिले यति त लाइक बुझ्नुभयो होला द्याट ए चाहिँ हाम्रो ग्रेटर सर्कलको सेन्टर हो हैन। अब एफ चाहिँ स्मलर सर्कलको रेडियस हो, सरी ए चाहिँ ए र एफ चाहिँ दुवै सर्कलको सेन्टरहरू हुन् है। अब यो दुवै सेन्टरहरूको सेपरेसन कति होला त्यो पत्ता लगाउनको लागि अब मेबी अब कुनै पनि दुईवटा पोइन्टको सेपरेसन निकाल्नको लागि हामीले अब दुवै बिचको लाइन त ड्र गरि नै हाल्नु पर्यो। अब त्यो लाइनलाई चाहिँ अरू लाइनसित पनि रिलेट गर्नुपर्छ जुन लेन्थ चाहिँ हामीलाई थाहा छ। जस्तै
अब ए र बी थाहा छ नि त हामीलाई अब एएफ को लेन्थलाई ए र बी सित ए र बी भन्नाले बिडी र सिडी हो है त्यो चाहिँ बुझ्नुहुन्छ होला सो ए र एफ को डिस्टेन्स निकाल्नको लागि एएफ लाई अरु साइडहरुसित लाइक रिलेट गर्न सक्नुपर्छ एउटा अरु कुरा अब मैले के भन्न खोजेँ भन्दाखेरि अब सपोज एउटा स्क्रिन शेयर अफ गर्दिनु न ओके थ्यांक्स एउटा सर्कल छ अब त्यसको रेडियस चाहिँ 1 भइहाल्यो अब यदि मैले एउटा ए र बी लेन्थ नोन लेन्थको मैले दुईटा साइड बनाएँ भने हाम्रो यो एंगल त अलरेडी डेफिनाइट हुन्छ नि अब त्यसलाई कसरी डेमोन्स्ट्रेट गर्छु भन्दा ओके सो सर्कल चाहिँ ठीक फिक्स छ अब मैले ए लेन्थको एउटा र्यान्डम कर्ड पनि बनाएँ अब मैले बी लेन्थको पनि कर्ड एउटा मात्र बनाउन सक्छु के भन्नाले मैले अब कम्पास चाहिँ ल्याउन मिलेन बट बी लेन्थको यसरी टक्क मैले काटेँ भने एक ठाउँमा काटिन्छ के ओके सो यो पोइन्टमा टक्क बी लिएर कम्पास लिएर टक्क यहाँ काटिन्छ अब यो भन्दा यता आइयो भने बी भन्दा सानो हुन्छ यो भन्दा यता आयो भने बी भन्दा ठुलो हुन्छ भनेपछि ए र बी फिक्स छ भने हाम्रो यो एंगल पनि फिक्स हुन्छ के सो लाइक फिक्स हुन्छ कति हुन्छ त्यो अहिले हामीलाई थाहा भएन बट एंगल चाहिँ फिक्स हुन्छ अब मैले एंगलको कुरा चाहिँ किन गरे भन्दाखेरि अब त्यही हो यो हाम्रो स्मलर सर्कलको सेन्टर यो ग्रेटर सर्कलको सेन्टर हो यो दुवैको सेपरेसन निकाल्नको लागि अब के गर्न सकिन्छ भन्दाखेरि अब यसको लेन्थ चाहिँ हामीलाई थाहा छ यो अब सेन्टरबाट ग्रेटर सर्कलको सेन्टर अहिले मैले बढी नै छेउतिर बनाएको छु ग्रेटर सर्कलको सेन्टर र सर्कमफ्रेन्स सितको त्यो डिस्टेन्स निकाल्न सकियो भने निकाल्नै परेन नि त्यो त अलरेडी 1 छ भनेर ओके म स्क्रिन शेयरमै भन्छु यस सो ए र डी को बीचको सेपरेसन चाहिँ अलरेडी 1 छ मैले ए र डी को सेपरेसनमा किन इन्ट्रेस्टेड भयो भन्दाखेरि यदि मैले एएफ को लेन्थ निकाल्नु छ भने एडीएफ मा मैले कोसाइन ल युज गर्न सक्छु नि त्यो पाइथागोरियन थ्योरमको जेनरलाइजेसन वाला थ्योरम अघि हामीले कुरा गर्यौं नि हो त्यसमा अब एएफ को लेन्थ डीएफ को लेन्थ र दुवैको बीचको एंगल एएफ र डीएफ को बीचको एंगल इफ हामीले पत्ता लगायौं भने कोसाइन लले पनि त्यही नै भन्छ नि यदि दुईवटा साइड थाहा छ दुवैको बीचको एंगल थाहा छ भने थर्ड साइडको लेन्थ निकाल्न सकिन्छ है भनेर भन्छ नि कोसाइन लले हो अब यो हाम्रो अब एउटै टार्गेट के छ भन्दाखेरि यो तीनवटा कुरा एडी डीएफ र दुवैको बीचको एंगल पत्ता लगाउनु छ तर प्रब्लम के आइदिन्छ भन्दाखेरि डीएफ को लेन्थ चाहिँ निकाल्नै गाह्रो छ क्या लाइक जस्तै ए र बी र 1 अहिले हाम्रो नोन प्यारामिटर के हो 1 दैट इज ग्रेटर अफ रेडियस अफ ग्रेटर सर्कल बी र ए भन्ने लेन्थ अफ कर्ड अब हाम्रो टार्गेट चाहिँ डी र एफ हाम्रो डी र एफ को बीचको डिस्टेन्स निकाल्न चाहिँ त्यति इजी चाहिँ छैन क्या मैले चाहिँ सकिनँ लाइक तपाईहरुले मेबी सक्नुहुन्छ होला कुनै अरु कोही एप्रोचबाट गर्नुभयो भने बट मैले चाहिँ के सोचे भन्दाखेरि ओके अहिलेसम्मको आर्गुमेन्ट चाहिँ एएफ प्लस एफआई इज इक्वल टु एआई विच इज एक्चुअली 1 अब यसमा यो चाहिँ हाम्रो आर छ ओके एफआई सरी एएफ चाहिँ आर होइन एफआई चाहिँ आर होला सो यो चाहिँ 1 छ यो चाहिँ अननोन छ यो नोन भइदियो भने त आर निस्किने लाइक त्यो त अभियस नै हुन्थ्यो तर यो पनि यसको भ्यालु पनि हामीले आर को टर्ममा निकाल्यौं भने यो इक्वेसन केमा कन्भर्ट हुन्छ यो इक्वेसनमा एलएचएस मा पनि आर हुन्छ आर मात्र हुन्छ र आरएचएस मा 1 हुन्छ सो भन्नाले यो इक्वेसनमा एउटा आर भन्ने मात्र भेरिएबल हो रहन्छ के अल्टिमेटली सो त्यो इक्वेसनलाई सल्भ गरेर आर को भ्यालु लाइक क्लोज्ड फर्ममा निकाल्न सकिन्छ नि त मैले भन्ने कुरा इफ कसैले बुझ्नु भएको छैन भने फिल फ्री टु से है लाइक हाम्रो क्लासमा चाहिँ म्याथ टिचर एकदमै डर लाग्दै हुनुहुन्थ्यो त्यस्तो म्याथ टिचर चाहिँ म हैन है सो मैले चाहिँ क्वेसन सोध्दैमा अब क्वेसन नसोध भनेर चाहिँ भन्दिनँ सो
राइट सो म इफ कसैले बुझ्नु भएको छैन भने छोटोमा भनिदिइहालेँ हाम्रो आर्गुमेन्ट चाहिँ के थियो भन्दाखेरि एएफ र एफआई एएफ र आई कोलिनियर छ भन्नाले यो स्ट्रेट लाइनको ल चाहिँ लाउन मिल्छ द्याट इज अब यो चाहिँ आर छ र यो चाहिँ सम फङ्सन अफ आर छ आरको टर्ममा यसको भ्याल्यु निकाल्न सकिन्छ भनेपछि हामीले र यो दुवैको सम पनि भन्छ भनेपछि यो इक्वेसनबाट हामीले फिगर आउट गर्न सक्छौँ वाट आर एक्चुअली इज यहाँसम्म कसैले केही प्याराडक्स भेट्नुभयो कि भेट्नु भएन कुनै फ्यालेसी भेट्नुभयो कि भेट्नु प्याराडक्स त मैले भने नै होइन ओके सो कसैले नि भेट्नु भएन द्याट्स वन्डरफुल आई थिङ्क म फेरि स्क्रिन सेयर गर्छु राइट सो अब ओके हाम्रो अहिलेको टार्गेट चाहिँ अब एएफको कुनै न्युमेरिकल भ्याल्यु फिक्स्ड भ्याल्यु त निकाल्न सकिएन तर आरको टर्ममा पनि निकाल्न सक्यो भने लाइक वी क्यान फिगर आउट वी क्यान गेट अ इक्वेसन ओन्ली ह्याभिङ आर एज भेरिएबल होइन सो त्यसको लागि अब एएफको भ्याल्यु इन टर्म्स अफ आर चाहियो अब एएफको भ्याल्यु इन टर्म्स अफ आर निकाल्नको लागि एडी एफडी र एङ्गल बिट्विन दोज टु साइड्स है त्यो चाहिँ निकाल्न सक्नु पर्यो हामीले अब त्यो चाहिँ कसरी गर्न सकिएला अब डिएफ अथवा एफडी जे नि भनौँ यो दुवैको लेन्थ चाहिँ निकाल्नु त्यस्तो इस्यु चाहिँ नहोला किन भन्दाखेरि यो ट्रायङ्गलमा हेर्न सक्नु भने लाइक यो चाहिँ स्मलर रेडियस हो र एङ्गल डिबी एन्ड दिस फेरि स्क्रिन सेयर गराउनु alright so अब चाहिँ हाम्रो लाइक एज वी डिस्कस्ड अर्लियर हाम्रो टार्गेट चाहिँ डिएफ को भ्याल्यु र डिएफ र एडी को बिचको सानो एङ्गल एक्युरेट एङ्गल निकाल्नु छ किनभने हाम्रो एडी को लेन्थ निकालिसक्यो अब डिएफ को भ्याल्यु कसरी निकाल्ने भन्दाखेरि इट इज सिम्पल है किनभने tan एङ्गल एफडिबी I could use the annotation नै मैले निकाल्न सकिन के भनौँ alright म बरु यसलाई यही नै राख्छु नि कसो होला यसरी प्रेजेन्ट गर्न सजिलो हुन्छ alright so स्क्रिन शेयर अफ गरिदिँदा नि हुन्छ प्रशान्त यस सो अब मेन टार्गेट चाहिँ यो लेन्थ यो एङ्गल निकाल्नु छ र हामीले यो साइड निकाल्नु छ यदि त्यस्तो गर्न सकियो भने यो साइड र यो दुवैको एङ्गल थाहा भइसक्यो हुन्छ भनेपछि कसैले यो लेन्थ आउँछ र हाम्रो अल्टिमेटली काम सकिन्छ हामी मिटिङ सकेर घर जान पाउँछौँ अब त्यसको लागि त अब यो दुईटा यो एङ्गल र यो लेन्थ निकाल्नु पर्यो नि अब हेर्नुहोस् है हामीले अघि डिस्कस गर्यौँ नि यो एङ्गल निकाल्न सकिन्छ कि सकिँदैन एकछिन है यो आर हो र यो एङ्गल नोन छ अघि हामीले कुरा गर्यौँ नि यो दुईटा यो बी र ए को लेन्थ चाहिँ डेफिनिट हुन्छ भनेपछि यसको आदि पनि त कुनै सर्टेन फिक्स्ड भ्याल्यु हुन्छ नि हामीले निकाल्नु पर्ने कुनै मेथड होला तर निकाल्न त सकिन्छ नि मैले भने बुझ्नुभयो कि बुझ्नु भएन द्याट इज एउटा सर्कलमा ए र बी छ भने तिनीहरूको ए र बी नोन लेन्थ छन् भने दुवैको बिचको एङ्गल पनि नोन हुन्छ भनेपछि दुवैको आधी एङ्गल पनि त सर्टेन भ्याल्यु आउँछ नि अब फुल एङ्गल थाहा छ भने आधी एङ्गल पनि थाहा हुन्छ सो यो एङ्गल चाहिँ थाहा हुन्छ यो चाहिँ एङ्गुलर बाइसेक्टर हो नि डिएफ अघि नै हामीले कुरा गर्यौँ द्याट सेन्टर लाइज अन द एङ्गुलर बाइसेक्टर सो यो एङ्गल थाहा यो लेन्थ आर हो भने यो त आर कसेक थीटा हुन्छ नि त्यो सिम्पल ट्रिगोनोमेट्री युज गरेर यसको लागि अब मैले त्यही पनि लेखिदिइहाल्छु हाम्रो यो आधी एङ्गल चाहिँ थीटा बाई 2 भनौँ है हुन त मैले डायग्राममा आधी जस्तो बनाएँ होइन बट यो थीटा हो भने हाम्रो कसेक अफ थीटा चाहिँ हाम्रो डिएफ जसको लेन्थ पत्ता लगाउनु छ त्यो बाई आर हुनुपर्छ हुन्छ कि हुन्न कसेक अफ दिस एङ्गल इज
df by r. So r cosec will होइन be cos होला होइन cosec भनेको hypotenuse by perpendicular. So cosec of this angle will be hypotenuse df by perpendicular, which is radius. No, brightness कम गर्छु make sense है. Cosec of this theta will be hypotenuse by perpendicular. यो बेसिक ट्रिगोनोमेट्री मैले बेकारमा टाइम स्पेन्ड गरेर आएको ल. अब जस df चाहिँ सरी df चाहिँ r cosec theta भनेर थाहा लाग्यो है. अब थीटा निकाल्नु सकिन्छ भनेर थाहा छ, निकाल्ने काम पनि अहिले पछि गरौँ ल. अहिलेसम्मको कन्क्लुजन चाहिँ के रह्यो भन्दाखेरि हाम्रो जब चाहिँ df को लेन्थ र यो एंगल निकाल्नु थियो, किनभने यो लेन्थ चाहिँ अलरेडी थाहा छ. अब यो पनि r cosec थीटा df पनि r cosec थीटा हुन्छ भनेर हामीले कुरा गरिहाल्यौं. अब यो एंगल कसरी निकाल्न सकियो? यो एंगल पनि अब इफ वी नो लाइक यिनीहरुको बिचको एंगल, इट इज सिम्पल टु फाइन्ड आउट दिस के. म यो डेमोन्स्ट्रेट नै गर्छु, यतै डेमोन्स्ट्रेट गर्छु पेपरमै. हेरौँ है, यो सेन्टर छ, यो दुईवटा कर्ड छ, यो चाहिँ हाम्रो ठुलो सर्कलको सेन्टर हो, यो चाहिँ हाम्रो एंगुलर बाइसेक्टर. यस्तो राम्रो प्रिसाइजली एंगललाई बाइसेक्ट गर्न सकेन हैन, बट ल ठीक छ. यो चाहिँ हाम्रो रिक्वायर्ड एक्युट एंगल. अब अलराइट, यो एंगल निकाल्नको लागि अब लेट्स फाइन्ड आउट व्हाट दिस ग्रेटर एंगल इज. अनि त्यो भन्दा पनि पहिला यहाँनिर अलिक केयरमेट गराए. ल अब यो लेन्थ छ a/2 हो भनेर हामीलाई थाहा छ. a/2 हो कि b/2? b/2 हो. यो लेन्थ हाम्रो, यो कर्ड लेन्थ चाहिँ b हो अनि यो कर्ड लेन्थ चाहिँ a हो भनेपछि यहाँबाट परपेन्डिकुलरली ड्रप गर्यौं भने यो त b/2, यो चाहिँ a/2 हुन्छ. यहाँ कसैले केही गल्ती भेट्नु भयो कि भेट्नु भएन? अथवा केही नबुझ्नु भएको छ भने भन्नुस्. ठीक छ. यस, ओके, थ्याङ्क्स फर आस्किङ. यो सर्कलको सेन्टरबाट मैले कर्डमा परपेन्डिकुलर ड्रप गर्यो भने यसले त बाइसेक्ट गर्छ. लाइक प्रुफ पनि छ, गर्न मिल्छ. लाइक यो दुईटै रेडियस हो, यो कमन साइड हो र यो हाइपोटेन्युस हो भने यो दुवै ट्रायंगल कन्ग्रुएन्ट हुन्छ. सो यो दुईटा साइड इक्वल हुन्छ. इन एसेन्स चाहिँ एउटा सेन्टरबाट, एउटा सर्कलको सेन्टरबाट कर्डमा परपेन्डिकुलर ड्रप गर्यो भने इट विल बी बाइसेक्टिङ दैट कर्ड. सो यो चाहिँ a/2 हुन्छ इफ दिस इज a. यो त हामीले क्वेशनमै डिफाइन गरेका छौं a हो भनेर. यो चाहिँ a/2 हो भनेपछि यो एंगल कति हुन्छ? लाइक यो त 1 हो, यसमा त केही सर्च गर्नु नै परेन. यो एंगल चाहिँ cos इन्भर्स अफ a/2/1 हुन्छ नि. ल ओके, मैले धेरै रिगरसली लेख्थे. यसलाई एकछिनलाई म अल्फा भने ल. a सित एडजसेन्ट भएको एंगल चाहिँ अल्फा हो. ओके, सो cos अफ अल्फा चाहिँ बेस टाइम्स हाइपोटेन्युस होला कि नहोला? हुन्छ नि त. सो मेन थिङ चाहिँ के भन्दाखेरि अब हाम्रो टास्क चाहिँ के थियो भन्दाखेरि यो एंगुलर बाइसेक्टर र यो रेडियस बीचको एंगल निकाल्नु थियो के. अब त्यसको लागि यो एंगुलर बाइसेक्टर यो साइडको बीचको एंगल कति हुन्छ त्यो पत्ता लगाउनु पर्यो. अनि यो एंगुलर बाइसेक्टरले साइडसित कति एंगल बनाउँछ, अनि यो रेडियसले साइडसित कति एंगल बनाउँछ त्यो निकाल्नु मेन चाहिँ पर्पस हो के. अब यो साइडले हाम्रो यो रेडियसले साइडसित कति बनाउँछ भन्ने पत्ता लगाउनको लागि यहाँबाट परपेन्डिकुलर ड्रप गरौँ. यसलाई हामीले अल्फा भनेर भर्खरै डिफाइन गर्यौं. सो cos अफ अल्फा विल बी दिस एंगल डिवाइडेड बाइ व्हाट 1. सो यहाँनिर चाहिँ म स्क्रिन शेयर नै गर्छु है. Alright.
So यो एकैछिन तिमी त्यो गरिराख्दाखेरि चाहिँ 5 सम्म थियो कुरा 14 मै सुरु भएको थियो सो चन्दन अलि 5 मिनेट जति अलिकति ब्रिफली अब लेट्स रिच द कन्क्लुजन हैन त्यसपछि आई विल अल्सो एड्रेस अडियन्स अलिकति कन्क्लुड ओके ओके अडियन्सको फर्मको क्वेसन पनि कुरा गर्नु परिहाल्यो यस अनि चाहिँ स्क्रिन so main thing is कि यो स्क्रिन शेयर हटाइदियो यतिकै एनोटेसन चाहिँ मिलेन ओके अलराइट सो हाम्रो मेन टार्गेट चाहिँ यो सानो एंगल निकाल्नु है सो अहिलेसम्म चाहिँ अघि प्रशान्तले कन्क्लुजन अलिकता भन्दिन भने सो अहिले पनि हामी अघिकै कन्क्लुजनतिरै अड्क्या हौ यो लेन्थ चाहिँ 1 हो यो चाहिँ r छ हाम्रो टार्गेट चाहिँ यो लेन्थलाई इन टर्म्स अफ r निकाल्नु छ त्यसको लागि हामीले यो ट्रायंगल सल्भ गर्दैछौँ AFD भन्ने ट्रायंगल सल्भ गर्दैछौँ त्यसको लागि अब यो लेन्थ हुन्छ यो एंगल थाहा भएन यो सानो एंगल यो लेन्थ चाहिँ r cosec थीटा छ भनेर थाहा भयो अब यो बिचको एंगल थाहा भयो भने यो यो थर्ड साइड आफै आउँछ किनभने यो दुईवटा साइड र बिचको एंगल हामीले थाहा भयो भने कोसाइन लाइनले यो दिन्छ नि त अब मेन टार्गेट इज टु फाइन्ड दिस एंगल है अब टु फाइन्ड दिस एंगल वी नो दैट this angle is half the this angle like हाम्रो दुईटा कर्ड बीचको जति एंगल छ त्यसको ठ्याक्क आधी हुन्छ नि यो एंगल किनभने यो त एंगुलर बाइसेक्टर हो सो एंगल ओके एंगल FDB is half angle between B vector and A vector भनेर मैले भनिदिहालेँ मैले डिफाइन चाहिँ गरिन सुरुमा that would not make any difference I think ओके अब यो यो FD र B को एंगल चाहिँ थाहा भयो अब AD र B को एंगल AD र B को बीचको एंगल चाहिँ पत्ता लगाउनु छ अब त्यो चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि अघि भर्खर हामीले कुरा गर्यौं नि दैट म ड्रप नै गर्दिन्छु अलिक मिलेन है अहिले चाहिँ अलि टाइम लाग्छ त्यसको अलिकति चान्स देखाइदिउँ न बुझिहाल्यो नि सर के भन्नु ल म पेपरमै गर्छु है त त्यसरी नै सजिलो हुन्छ भने मेन थिङ इज कि वी हैव टु ड्र अ परपेंडिकुलर फ्रम दिस साइड अनि दिस विल बी A/2 ल सो यहाँनिर चाहिँ के भइरहेछ भन्दाखेरि हामीले अघि चाहिँ अब AD र B को बीचको एंगल निकाल्नु थियो अब त्यसको लागि चाहिँ यो एंगल निकाल्नु छ अब त्यसको लागि चाहिँ यो चाहिँ A/2 हो अनि यो चाहिँ 1 हो सो यसलाई एकछिन अल्फा डिफाइन गरेका थियौं अघि नै हामीले प्रुभ गरिसक्यौं cos of alpha will be A/2 by hypotenuse base over hypotenuse so alpha will be A/2 यसमा चाहिँ cos इन्भर्स अपरेट गर्दिनु यो चाहिँ रेडियनमा एंगल आउँछ यसरी चाहिँ बट ओके बट इट क्यान बी कन्भर्टेड टु अदर फर्म्स सो अहिले चाहिँ ओके सो अहिलेसम्म चाहिँ हामीले FD र B को बीचको एंगल निकाल्यौं अनि र ADB को एंगल निकाल्यौं अनि त्यसपछि यो एंगल निकाल्यौं त्यो दुवैलाई घटाएर त्यसपछि हामीले अब कोसाइन युज गरेर F चाहिँ निकाल्न सक्यौं अब सो मेनली चाहिँ अब सोलुसन चाहिँ यति नै हो र यहाँनिर चाहिँ AF को भ्यालु निकाल्यो अनि FI को भ्यालु इन टर्म्स अफ R निकाल्यो अब यो दुवै इन्डिभिजुअल पार्ट चाहिँ R को टर्ममा छ र दुवैको सम चाहिँ 1 छ अनि त्यो इक्वेसनले अब त्यसपछि एक्चुअल म्याथमेटिक्स सुरु हुन्छ यहाँसम्म चाहिँ जस्ट इन्ट्युसन मात्र मैले दिन खोजेँ अब म्याथमेटिक्स चाहिँ मैले गर्दिन मैले एउटा PDF मा लेखेको छु त्यो मेल गरिन्छ होला सबैजनाले यस एक्ज्याक्टली
सो मैले चाहिँ अहिले स्क्रिन सेयर पनि गरेर अहिले चाहिँ स्क्रिन सेयर गरेर केही फरक नपर्ला अब त्यो बुझाउन भ्याइँदैन त्यही अब एमआइएन को नाममा एउटा व्हाइट बोर्ड किनिराख चाहिराख्ने जस्तो छ सो त्यही नै हो व्हाइट बोर्ड अलिक क्लास जस्तै होला पेपर एक्चुअल म्याथमेटिक्स ल यो चाहिँ मेल गरिन्छ अब म्याथमेटिक्समा चाहिँ हामी थियोरिटिकल त यो त एक्लै हेर्दा नि बुझिन्छ इफ यु हेभ एनी क्वेसन्स हामी त्यही मेलमा रिप्लाई गर्दा हुन्छ नत्र केही भन्दा हुन्छ हामी त्यो बेला नै हेल्प गर्छौँ तर मैले एक्चुअल प्याराडक्स चाहिँ अब प्रेजेन्ट गर्छु सो अहिलेसम्म चाहिँ हाम्रो सबभन्दा बढी टाइम केमा स्पेन्ड भयो भन्दाखेरि म स्क्रिन सेयर नै गर्छु सबभन्दा बढी टाइम चाहिँ केमा लाग्यो भन्दा हाम्रो यो एएफ को लेन्थ निकाल्नमा लाग्यो नि त हैन सो एएफ को लेन्थ निकाल्नको लागि धेरै टाइम स्पेन्ड गर्यो एफ ए भने के रहेछ भन्दाखेरि ग्रेटर सर्कलको सेन्टर हो अनि एफ भने चाहिँ स्मलर सर्कलको सेन्टर हो त्यसो भए ए भने त अब लाइक ग्रेटर सर्कल भने लाइक अर्थो सेन्टर त होइन सर्कम सर्कल होला सो ए भने चाहिँ सर्कम सर्कल हो एफ भन्ने चाहिँ इन सर्कल हो त्यो हामीले हाइपोथेटिकल ट्रायंगल इन सेन्टर भनेर भनिहाल्यो सो अर्थो सेन्टर र इन सर्कलको सेन्टर सो द्याट इज अर्थो सेन्टर र इन सेन्टरको सेपरेसन चाहिँ अब यति लामो मेथडले चाहिँ निकालिराख्नु पनि पर्दैन अइलर्स थ्योरम भन्ने छ मैले अघि नै गुगल गरिराखेको थिएँ यो अइलर्स थ्योरम भन्ने छ त्यसमा अब ट्रस्ट गर्नु पर्यो त्यसको प्रुफ चाहिँ अहिले देखाउन सकिन्न बट यो गो जियोमेट्री भन्ने अथेन्टिक साइट नै हो अब त्यसको एक्सप्रेसनले चाहिँ के हुन्छ भन्दाखेरि सेपरेसन बिट्विन अर्थो सेन्टर एन्ड इन सेन्टर इज गिभन बाई r square minus 2 capital R small r where capital R and small r चाहिँ सर्कम रेडियस र इन रेडियस हो यो 4 र 5 पोइन्टमा लेखिएको छ सो यहाँबाट चाहिँ हाम्रो एएफ को लेन्थ चाहिँ कति आयो त्यसलाई डी भनेर डिनोट गरिएको छ है सो डी स्क्वायर्ड चाहिँ r स्क्वायर्ड माइनस 2rr एकैछिनमा स्क्रिनमा देखाइदिइहालेँ yes so separation between out center and in center is r square minus 2rr तर क्यापिटल r को भ्यालु त 1 हो त्यसैले d स्क्वायर को भ्यालु चाहिँ 1 minus 2 small r हुन्छ स्क्रिन शेयर अफ गर्दियौ न alright thank you Prashant so okay so d भन्ने चाहिँ 1 minus 2 r भन्ने हामीले थाहा पायौं है यो d स्क्वायर को भ्यालु अब यो भ्यालु चाहिँ अब हामीले एक्चुअल ठाउँमा राखौं है लाइक हाम्रो af plus fi is equal to 1 भन्ने जुन कोलिनियरिटी बाट आएको थियो नि अब af भन्ने चाहिँ स्क्वायर रुट अन्डर 1 minus 2r प्लस fi भन्ने चाहिँ के रहेछ स्मल r हो अनि यो चाहिँ 1 छ अब यसलाई सिम्प्लिफाई गरियो भने स्क्वायर रुट अफ 1 minus 2r is equal to 1 minus r यहाँसम्म कसैले केही कन्फ्युजन छ हामीले केही नै गरेनौं है लाइक एएफ को एकदमै लामो तरिका कोसाइन ल युज गरेर लेन्थ निकाल्यौं है एकदम कम्प्लिकेटेड एक्सप्रेसन आउँछ कोसाइन लले तर अइलर्स फर्मुलाले हाम युज गरेर चाहिँ सिधै 1 minus 2r लेख्न मिल्छ हो अइलर्स थ्योरम त ट्रु छ नि अइलर भने त खत्रै म्याथमेटिशियन हो नि यसको थ्योरम लाइक रेनॉल्ड छ भने कसरी गलत हुन सक्छ सो 1 minus 2r को स्क्वायर रुट र यो एक्सप्रेसनमा पनि केही गलत छैन अब अर्को स्टेप चाहिँ मैले स्क्वायर गरे त 1 minus 2r is equal to 1 minus 2r plus r square this is equal to 2r क्यान्सल हुन्छ 1 1 पनि क्यान्सल हुन्छ है r is equal to त 0 आयो नि सो स्मलर सर्कल त रेडियस 0 आयो तर प्र्याक्टिकली त स्मलर सर्कलको रेडियस 0 छ त सो अब यहाँ चाहिँ अब के कसरी के भयो अब मलाई चाहिँ अब तपाईहरुको आन्सर चाहियो एकचोटी त्यो फर्मुला वाला फिगर देखाइदियो त ए ऑयलर को फर्मुला
Euler's theorem को फर्मुला भन्नुभयो त्यो यो गुगल के अरे r स्क्वायर माइनस 2r निकाल्नु भएको वाला फर्मुला Okay, sure. Yes. Okay, so यो स्क्रिन शेयर गरिन सकेको छु परेन अनि यो So- फिगर र हाम्रो क्वेशनको फिगर सेम त छैन यसमा त त्यो जुन ठुलो वाला ट्रायंगल छ नि त्यो त पुरै सर्कल भित्र छ अनि हाम्रो हाइपोथेटिकल ठुलो वाला ट्रायंगलको एउटा पार्ट त सर्कलको बाहिर गएको थियो त कुन पार्ट बाहिर गएको थियो हाम्रो लाइक यो दुबै सरी एकैछिन यो तीनवटै पोइन्ट सी डी र बी त लाइक सर्कलको सेन्टरमै के अरे सर्कमफ्रेन्समै लाइ गर्छ नि त बाहिर छैन मैले बुझेको अनि छैन हामीले होला। सी डी र बी जोड्यो भने त त्यो सर्कल त्यो ट्रायंगल भित्र अर्को सानो सर्कल पर्दैन नि त त्यसको सानो सर्कलको पार्ट चाहिँ बाहिर जान्छ नि त त्यसो भए अनि स्केल एन्ड ट्रायंगलको त अर्थो सेन्टर बाहिर हुन्छ भनेको हैन र अनि कडहरु त फरक फरक छ त त्यसको कडहरुको लेन्थ फरक फरक छ त यो निखिलको कुरा चाहिँ मैले अहिले लाइक ओके अघि Yeah. चाहिँ रुचिले भन्दै हुन्थ्यो आई थिंक निखिलको कुरा चाहिँ पहिला मैले एड्रेस गर्न खोजेँ म आई थिंक रुचि Okay, okay. बोल्दै हुन्थ्यो है अघि ओके म अहिले पछि तपाईको कुरामा आउँछु निखिलको आर्गुमेन्ट चाहिँ स्केल एन्ड ट्रायंगलको के भन्दै हुन्थ्यो फेरि भन्नुस् त स्केल एन्ड ट्रायंगलको अर्थो सेन्टर बाहिर पर्छ भनिएको थिएन र त्यो चाहिँ नेसेसरी छैन त्यो अब्ट्युज एंगल ट्रायंगलको मात्र बाहिर हुन्छ तर बाहिर पर्दैमा भित्र पर्दैमा हामीलाई मतलब भएन र अर्को कुरा आई थिंक त्यहाँनिर अर्थो सेन्टरको कुरा गर्नुभएको थियो हामीले चाहिँ यहाँ सर्कम सर्कल र इन सर्कलको सेन्टरको कुरा गरेका छौँ सो अर्थो सेन्टरको कुरै आएन यहाँ आई थिंक अझै केही आर्गुमेन्ट हामीले आर्ग्यु गरेको वाला फोटो देखाउन त एकपल्ट जुन हाम्रो सर्कल हाम्रो प्रब्लम सर्कल डिस्कसन गरेको वाला अनि त्यसमा त फेरि त्यो ट्रायंगल त बाहिर निस्केको छ नि त के रे हामीले हाइपोथेटिकल ट्रायंगल भनेछ नि त्यो बाहिर निस्केको छ त अनि युलर फर्मुलाकोमा कुनै कन्डिसन त छ होला नि त किन त्यो ट्रायंगल युज गरेको भन्दाखेरि त्यो सर्कलको भित्रपट्टि हुनुपर्छ नि ट्रायंगल हुने कुनै एउटा हुन्छ नि हाम्रो सानो सर्कल त हाइपोथेटिकल ट्रायंगलको इन सर्कल भन्ने अघि नै कुरा गरे हैन र यो हजुर अनि हाइपोथेटिकल सर्कल के अरे ट्रायंगलको चाहिँ इन सर्कल चाहिँ सानो सर्कल हैन तर हामीले बी सी र डी पोइन्टलाई जोड्यौं भने त्यो र हामीले अहिले सपोज गरेको हाइपोथेटिकल ट्रायंगल त सेम हैन नि त आर्गुमेन्ट हो त्यो दुवै सेम हो भनेर एज्युम गर्नु चाहिँ फ्यालेसी हो यस सो मिस्टेक्स चाहिँ त्यही रहेछ ओके हामीले त्यतिखेर सायद डीबी लाई एक्सटेन्ड गरेर बाहिर लगेको थियौं अनि सी सँग जोड्ने कोसिस गरेका थियौं डीबी लाई एक्सटेन्ड गर्यो भने सी सँग जोड्यो भने पनि त्यो भित्रपट्टिको सर्कल लाइक सर्कम सर्कल बन्दै भन्दैन हजुर हामीले त्यो डीबी लाइनलाई एक्सटेन्ड गरेर सी सँग जोड्यौं भने पनि इनर सर्कल सर्कम सर्कल बन्छ र लाइक एक्सटेन्ड गर्यो भने हाइपोथेटिकल ट्रायंगल त बन्छ नि हाइपोथेटिकल ट्रायंगल बनेर मात्र भयो त के रे सर्कम सर्कल हुनु पर्ने सर्कम सर्कल भनेको त पुरै सर्कम सर्कल चाहिँ हुँदैन इन सर्कल त बन्छ नि इन सर्कल लाइक त्यसरी नै डिफाइन गरेर हैन ओके तिमीले भने चाहिँ तिमी दुवैले भने आर्गुमेन्ट चाहिँ ठीक हो Rosen, you अब हजुर भन प्लिज भन म च्याटमा गर्छु मैले चाहिँ त्यही भने तपाईहरुको आर्गुमेन्ट चाहिँ ठीक छ त्यही नै हो मेन फ्यालेसी चाहिँ अब एक्चुअल प्रब्लममा चाहिँ अब यो a/2 भएपछि यो चाहिँ cos इन्भर्स अफ a/2 हुन्छ अनि यो चाहिँ cos इन्भर्स अफ b/2 हुन्छ भनेर हामीले कुरा गरिहाल्यौं अनि त्यसरी चाहिँ हामीले यो दुवैको बीचको एंगल चाहिँ अब यसले चाहिँ हामीले अल्फा भन्यौं यसले चाहिँ हामीले बीटा भन्यौं भने अनि यो दुवैको सम त लाइक यो दुवै कर्डको बीचको
एङ्गल चाहिँ अल्फा प्लस बिटा हुन्छ यसको भ्यालु चाहिँ कुनै ठुलो भ्यालु आउला ओके सो अब यो हाम्रो जुन एङ्गुलर बाइसेक्टरमा जुन सेन्टर लाइ गरेको थियो त्यसलाई हामीले आई थिङ्क एफलेट नोट गरिएको थियो सो त्यसले चाहिँ यहाँनिर बनाउने एङ्गल चाहिँ अल्फा प्लस बिटा बाई 2 हुन्छ सो यो सानो एङ्गल चाहिँ अल्फा माइनस बिटा बाई 2 हुन्छ द्याट इज लाइक यो बिटा त्यसबाट चाहिँ यो एङ्गल द्याट इज बाई 2 अल्फा प्लस बिटा बाई 2 गर्यो भने बिटा माइनस अल्फा बाई 2 आयो योचोटि चाहिँ के भन लाइक त्यो अल्फा र बिटालाई एक्सचेन्ज गरियो भने यु गेट रेस्पेक्टिभ रिजल्ट्स त्यही हो यसरी चाहिँ अब ए र बी थाहा छ भने त्यो दुवैको बिचको एङ्गल चाहिँ आइहाल्छ इन टर्म्स अफ ए एन्ड बी अनि त्यसपछि यो लेन्थ चाहिँ इन टर्म्स अफ आर पनि आउँछ यो त 1 भइहाल्यो त्यसपछि यो लेन्थ आउँछ त्यो पिडिएफमा चाहिँ मैले एक्सप्लेन गरिदिएको छु त्यो मेल चाहिँ गर्दिन अब प्रशान्त तिमीले अब कन्क्लुड गर्नुभन्दा पहिला अब राहुलले पनि केही भन्ने कुरा थियो आई थिङ्क मेबी नेक्स्ट सेसनमै उसले भन्नु राहुल आर यु देयर त्यसो भए म कन्क्लुड गरिदिन्छु त्यसपछि मिटिङ चाहिँ एन्ड हुँदैन त्यो बेला पनि बोल्दा हुन्छ बट रेकर्डिङ स्टप हुन्छ सो थ्याङ्क यू गाइज फर कमिङ टुडे आज अलि चन्दनले धेरै बोल्यो उसको ठिक छ अब एकजना म्याथ यस्तै हो क्या बोलेपछि बोले हुन्छ कतिखेर अब बोल्यो भनेर थाहा हुन्न बट थ्याङ्क यू फर दोज हु रेज क्वेसन्स होइन केही क्वेसनहरू अझै छन् भने के छुट्यो भने वी आर अलवेज हियर होइन यु क्यान मेल अस यु क्यान टेक्स्ट अस हाम्रो डिस्कर्डको पब्लिक सर्भर पनि छ त्यहाँ चाहिँ हामी जहिले प्रब्लम सल्युसन्सहरू डिस्कस गर्छौँ यताउति सो म लिङ्क या च्याटमा पठाइदिएको छु त्यहाँ जोइन गर्दा हुन्छ अनि त्यसपछि यही क्वेसनको केही क्वेसनहरू यही क्वेसन बारे केही जान्नु छ भने यहाँ नि भन्दा हुन्छ वी विल पोस्ट द पिडिएफ हियर अल्सो सो थ्याङ्क यू गाइज फर अटेन्डिङ नाउ मन्सु प्लिज स्टप द रेकर्डिङ अनि वी विल मुभ एकछिन प्रशान्त यस Can you hear me? Recording एकछिन नरोको अहिले राहुलको प्रेजेन्टेसन अझै बाँकी छ ओके Rahul. ओके उसको मेबी इन्टरनेट इस्युले गर्दा ऊ आउन जोइन गर्न मिल्दैन होला नो प्रब्लम ओके सो ओके अब स्टप चाहिँ गर्दा हुन्छ Manshu, please stop the recording and we'll move on to the informal session. So okay, Wait. Yes.